बगिनी चुपचाप बसिरहन सक्छ डमरुमाथि खतरा छैन भने, तर आफ्नो डमरुमाथि खतरा पर्यो भने बगिनीले झप्पु हाल्छ। हाम्रो सङ्गठनमा खासै परिवर्तन केही भएको छैन, दुई चार नराम्रो नभन्नु है भन्छन् सबैले फेरि। सडेका तत्त्वहरू, बिग्रेका तत्त्वहरू पार्टीबाट गए भन्दा गाली गरे जस्तो हुन्छ। बिग्रिन बिग्रिन खोजेका भनौँ क्या हो, बाहिरबाट गए। जहिले पनि रोस्टरमा उभिएपछि गीत गाउने, डुङ्गा डुब्ने लागौ लौ न कोही आऊ बचाइदेऊ। कम्युनिस्टको दुई तिहाईको सरकार छ, सातवटा मध्ये छवटा प्रदेशमा सरकार छ, अनि डुङ्गा चाहिँ डुब्न लाग्यो। कसको डुङ्गा डुब्न लाग्यो? माधव नेपाललाई त्यो चिन्ता के को, पिर के को? म माधव नेपाललाई भन्दिनँ, माधव नेपालले अल्म ल्याएका, ब्रह्मा पारेका, झुक्क्याएका मान्छेहरू फर्किनुहोस् पार्टी। झुक्किएका साथीहरू फर्किनुहोस्। यिनीहरूले घन्टाघर बनाउँछन् भन्ने तपाईँहरूलाई विश्वास छ? यिनीहरूले घन्टाघर बनाउँदैनन्, तपाईँहरू नोट गरेर राख्नुभयो भने चाहिँ यिनीहरूले घन्टाघर बनाउँदैन, बेसरी गरेको पनि भत्काउँछ। यिनीहरूले भत्काउनु बनाउन सक्छ, चुनौती दिएर भन्छु, घन्टाघर बन्दैन, बनाउन सक्दैन, बनाउन नसक्नेले नभत्काउ। यिनीहरूले भत्काएर छोडिदिन्छ। कार्यक्रमका प्रमुख अतिथि पार्टी केन्द्रीय कमिटिका अध्यक्ष कमल केपी शर्मा ओली हलभित्र प्रवेश गरिसक्नु भएको छ। म उहाँलाई आजको कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धेरै प्रकारका प्रतिक्रियावादी शक्तिहरू लागेर नेकपा एमालेलाई ध्वस्त पार्न खोजेका बेला चुरमुराएर उठेर पार्टी जोगाउने तपाईँ कमरेडहरूलाई हार्दिक अभिवादन गर्नु। यसपल्ट पार्टी हामी नेताहरूले जोगाएको होइन, तपाईँ कार्यकर्ताहरूले जोगाएको। हामीहरू त साधारण सदस्यताबाट पनि हटाइहाल्छु, तपाईँहरूलाई हटाउन भ्याएको थिएन, तपाईँहरूले फेरि पार्टी उठाएन। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रमका अध्यक्ष महोदय, नेकपा एमालेको भूमिका अलिकति परिवर्तन भयो। हामी सरकारमा थियौँ, प्रतिपक्षमा थियौँ, हाम्रो भूमिका परिवर्तन भयो, शक्ति परिवर्तन भएको होइन, हाम्रो उद्देश्य परिवर्तन भएको होइन, हाम्रा नीतिहरू परिवर्तन भएका होइनन्, हाम्रो सङ्गठनमा खासै परिवर्तन केही भएको छैन, दुई चार नराम्रो नभन्नु है भन्छन् सबैले फेरि। सडेका तत्त्वहरू, बिग्रेका तत्त्वहरू पार्टीबाट गए भन्दा गाली गरे जस्तो हुन्छ, बिग्रिन बिग्रिन खोजेका भनौँ क्या हो, बाहिरबाट गए। भयो त्यति, पार्टी जहाँको तै छ। हिजो हामीले लामो समयदेखि सङ्घर्ष गरेर आयौँ, बलिदान दिएर आयौँ, दुःख कष्ट गरेर आयौँ, पार्टी निर्माण गरेर आयौँ, र नेपालमा कम्युनिस्ट आन्दोलनलाई सबभन्दा ठुलो आन्दोलनको रूपमा, सबभन्दा ठुलो पार्टीको रूपमा, सबभन्दा ठुलो शक्तिको रूपमा, जनताको ठुलो भरोसाको रूपमा, सबभन्दा जो एकीकृत भएको थियो त्यसको प्रचण्ड गुट लिएर अलग भए।
नेकपा एमालेलाई फोडेर नेकपालाई फोडेर एकीकृत पार्टीलाई फोडेर उनलाई त्यत्रो ठुलो पार्टी पछेर उनले उनलाई फेरि सानो प्रचण्ड गुट चाहियो। नेकपा माओवादी केन्द्रका त्यो पृष्ठभूमिका पार्टीमा एकीकृत साथीहरूको ठुलै हिस्सा प्रचण्डको पछाडि जान मानेन, एकता तोड्न मानेन र फेरि प्रचण्ड गुटतिर फर्कन मानेन, पार्टीमै रह्यो, पार्टी एकीकृत पार्टीकै रूपमा रह्यो। एकीकृत पार्टीकै रूपमा कमरेड रामबहादुर थापा यहीँ हुनुहुन्छ, त्यो बहादुर रायमाझीजी, लेखराज भट्टजी लगायतका साथीहरू यहीँ रह। सत्ता पक्षकै नेताहरूले यति बोलिसकेपछि हामीले केही बोल्नु परेन, हाम्रो कुरो उहाँले भनिदिइसक्नु, तपाईँहरूले सुन्नुभएको एक पटक जहिले पनि रोस्टरमा उभिएपछि गीत गाउने डुङ्गा डुब्ने लागौ लौ न कोही आऊ बचाइदेऊ। कम्युनिस्टको दुई तिहाईको सरकार छ, सातवटा मध्ये छवटा प्रदेशमा सरकार छ, अनि डुङ्गा चाहिँ डुब्न लाग्यो। कसको डुङ्गा डुब्न लाग्यो? माधव नेपाललाई त्यो चिन्ता के को, पिर के को, के को डुङ्गा डुब्न लाग्यो? प्रतिक्रियावादीहरूको डुङ्गा डुब्न लाग्यो। यस्ता तत्त्वहरू जोडेर अध्यादेशबाट सरकार बनायो भने लोकतान्त्रिक हुन्छ अरे, अग्रगामी हुन्छ अरे भनेर बहिष्कार गरे। त्यसबाट पनि सरकार ढलेन, राष्ट्रपति कहाँ दरखास्त लिएर पुग्यो, त्यसबाट पनि ढलेन, अदालत दरखास्त लिएर पुग्यो, आफ्नो पार्टीको सरकार ढाल्न ढाल्यो, आफ्नो पार्टीको सरकार ढालेर प्रमुख प्रतिपक्षको नेतृत्वमा सरकार बनाइदिने टुटिसकेका छ। म माधव नेपाललाई भन्दिनँ, माधव नेपालले अल्म ल्याएका, ब्रह्मा पारेका, झुक्क्याएका मान्छेहरू फर्किनुहोस् पार्टी, कार्यकर्ता फर्किनुहोस्, झुक्किएका साथीहरू फर्किनुहोस्। माधव नेपाल घरमा आगो लगाएर खरानी धसेर त्रिपुण्डम भएर तीर्थ यात्रामा हिँडेका मान्छेलाई म के भन्ने? अन्त घरमा आगो लगाएर खरानी धसेर के भन्ने? तर माधव नेपालले त्यो उहाँको व्यक्तिगत महत्त्वकांक्षा, व्यक्तिगत स्वार्थ, व्यक्तिगत इगो, व्यक्तिगत अहङ्कार, एमाले र माओवादी केन्द्र मिलेर एकीकृत पार्टी भइसक्यो, प्रचण्डले फेरि केही मान्छेलाई अल्मल्याएर ब्रह्मा पारेर प्रचण्डलाई थाहा भइसक्यो अब आफ्नो यात्रा सानो हुँदै जान्छ। तपाईँ यहाँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट उडेको प्लेन देख्नुहुन्छ नि, नजिकैबाट उडिराखेको ठाउँबाट पहिले हेर्नुहोस्, विशाल प्लेन हुन्छ, कति धेरै मान्छे बोकेको हुन्छ, उड्दै गयो, खिँदै जान्छ, उड्दै गयो, सानो हुँदै एकछिनपछि देख्न छोड्छ। अब प्रचण्ड पत्याइयो, यत्रो जहाज लिएको अलिक पर गयो, अलिक छैन, अलिक पर गयो, अलिक छैन, अलिक पर गयो, अलिक परतिर पुग्दा देख्न छोडिन्छ कता गए प्रचण्ड, कता गए प्रचण्ड। यात्रा त्यही हो, उडेको जहाज बिलाउँदै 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 दृश्य हटे जस्तो सानो हुँदै गए। त्यसकारण म आग्रह गर्न चाहन्छु, हिजो हामी नेकपा भएर एक ठाउँमा एकीकृत पार्टीमा बसेर काम गरिसक्यौँ, एकीकृत पार्टी भइसक्यौँ, फेरि कहाँ प्रचण्डलाई लहर लाग्यो भन्दैमा
फेरि अलग भएर जाने हो। तपाईँहरू पार्टीको कार्यकर्ता हो कि प्रचण्डको घरेलु कार्यकर्ता? म साथीहरूलाई प्रचण्डको घरेलु कार्यकर्ता नहुन, पार्टीका कार्यकर्ता हुन। पार्टीमा फर्किएर, एकीकृत पार्टीमा फर्किएर आउन, महान उद्देश्यका लागि काम गर्न, प्रचण्डको सेवा होइन। मान्छेले कमसेकम के दिन्छ भनेर पनि हेर्नु पर्ने। गाईलाई घाँस हाल्यो भने दुध दिन्छ, भैँसीलाई घाँस हाल्यो भने दुध दिन्छ, भेडालाई घाँस हाल्यो भने ऊन दिन्छ, प्रचण्डलाई के दिएर के दिन्छ? मन्त्री दिन्छु भन्थे प्रचण्ड र माधवले, अहिले त मन्त्री पनि दिन छोडिसक्यो, खोइ सेवा गर्दै दुई महिना भइसक्यो। बल्ल बल्ल प्रचण्डले पठाएको दुई चार, फकाउने बेलामा यहाँ पनि हालिदिन्छु, यहाँ पनि गहना, यता पनि गहना, यता पनि गहना, यता पनि गहना भनेको थियो है त। दुधी दामको टप लगाइदिए पो त्यसपछि त्यस कारण माओवादी केन्द्र नाममा प्रचण्डका साथमा जो साथीहरू हुनुहुन्छ, म उहाँहरूलाई पार्टीमा फर्किन आग्रह गर्न चाहन्छु। यो एकीकृत पार्टी हो, यो एकीकृत पार्टी हो, यस पार्टीमा फर्कनुहोस्। व्यक्तिका पछि होइन, आन्दोलनका पछि लाग्नु, सिद्धान्तका पछि लाग्नु, विचारका पछि लाग्नु, गन्तव्यका पछि लाग्नु, उद्देश्यका पछि लाग्नु, महान कामका पछि लाग्नु, सपार्ने बनाउने सकारात्मक अग्रगामी कामका पछि राख्नु। हेर्नुहोस् त, कम्युनिस्ट सरकार ढालेर शेरबहादुरका नेतृत्वमा प्रचण्डलाई मैले त कमसेकम 8-10 मन्त्री त दिएको थिएँ नि। अहिले शेरबहादुरका पछि धेरै खाना गएका, हेर्नुहोस् त बिहार। फेरि पाइन्छ कि खाउँला कि, पाइन्छ कि खाउँला कि भनेर पछि कुद्नेहरू फेरि किन कुद्या हुन् दुई चारजना। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, कुनै भ्रम नराख्नुहोस्। समृद्ध नेपाल, सुखी नेपाली, त्यो राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने अभियान जिउँदो छ। नेकपा एमाले अलिकति आज चोटिएको छ, थोरै केही मान्छे पाइरहेका छन्। यो विध्वंस यिनीहरूले नमचाएसम्म मैले सार्वजनिक ढङ्गले कुनै आलोचनामा बोले, उनीहरूले सार्वजनिक ढङ्गले तथानाम भने, अनेक गरे, अनेक बोले, अनेक भने, मैले कुनै जवाफ नदिइकन काम गरेँ। जब उनीहरू पार्टी फुटाउने, तमासा गर्ने यी कामहरूमा लागे, पार्टी फुटाउनेमा लागेपछि, कब्जा गर्नेमा लागेपछि, तोडफोड गरेर पार्टी केही बाँकी रह्यो भने प्रतिक्रियावादीका पाउमा लगेर चढाउने धन्दामा लागे, त्यसपछि मैले भन्न पर्यो, बगिनी चुपचाप बसिरहन सक्छ, डमरूमाथि खतरा छैन भने, तर आफ्नो डमरूमाथि खतरा पऱ्यो भने बगिनीले झक्कु हाल्छ। चाहिएको कुरा त रोकिया रहन्छ नि त, मन्त्री त गुर्र कुदेर गएर रोस्टममा सभामुखले यो राख भन्ने, त उसले राखेँ भन्ने, अर्को यो राख भन्ने, त्यो राखेँ भन्ने, त्यो तमासा देखिया होइन। अनि बजेट चाहिँ किन नगर्ने, अर्थ गर्न मिल्ने बजेट किन नमिल्ने? भूमि आयोग विघटन गर्यो के घन्टाघर? यिनीहरूले घन्टाघर बनाउँछन् भन्ने तपाईँहरूलाई विश्वास छ? यिनीहरूले घन्टाघर बनाउँदैनन्, तपाईँहरू नोट गरेर राख्नुभयो भने चाहिँ यिनीहरूले घन्टाघर बनाउँदैन, बेसरी गरेर पनि भत्काउँछ, यिनीहरूले भत्काउनु बनाउन सक्दैन। चुनौती दिएर भन्छु, घन्टाघर बन्दैन, बनाउन सक्दैन, बनाउन नसक्नेले नभत्काउ, यिनीहरूले भत्काएर छोडिदिन्छ। तर चिन्ता गर्नु पर्दैन, भत्काइहाल्यो भने अब 14 महिनापछि चुनाव हुन्छ, चुनावमा यिनीहरूको हालत के हुन्छ थाहा छ? चुनावमा जाँदाखेरि यिनीहरू
भोक्काँ गर्दै जान्छ। हाम्रा बाटा पनि तय छन्। हाम्रो कार्यदिशा शान्तिपूर्ण जनआन्दोलनको कार्यदिशा हो। अरूले मन नपरेका बेला माइक भत्काएका, कुर्सी तोडेका, माइक हानेका के देखिए? खुर्सानीको धुलो बोकेर संसदमा गएको देखिएन? तर नेकपा एमाले त्यसो गर्छ। नेकपा एमाले एउटा मर्यादाका सीमाभित्र रहेर आफ्ना विरोधका कार्यक्रमहरू गर्छ। यो सरकारलाई म चेतावनी दिन चाहन्छु, शान्तिपूर्ण विरोध प्रदर्शनहरूमा निर्घात आक्रमण गर्ने, राज्य सत्ताको दुरुपयोग गर्ने र दमन गर्ने काम यो सरकारले गरिरहेको छ, म त्यतापट्टि चेतावनी दिन चाहन्छु। जनतालाई उत्तेजित नबनाउनु, जनतालाई नजिस्काउ, जनतालाई उत्तेजित नबनाऊ। शान्तिपूर्ण ढङ्गले शान्तिपूर्ण आन्दोलनका सीमाभित्र रहन चाहन्छ जनता, त्यो जनतालाई उत्तेजित नबनाऊ। साथीहरू यति साथीहरूसँग भेटघाट हुने, त्यसकारण नजानुभन्दा कार्यक्रममा सहभागी हौँ भनेर आएको। अब म धेरै केही भन्नु भन्दा पनि हामी जित्छौँ भन्ने आत्मविश्वासका साथ उच्च मनोबल लिएर सक्रियतापूर्वक योजनाबद्ध ढङ्गले जनताका बिचमा जाउँ, आन्दोलनलाई अगाडि बढाउँ र आगामी दिनका ठुला सफलताहरूको तयारी गरौँ। विजय यात्रामा सक्रियतापूर्वक